चालू आर्थिक वर्षको मौद्रिक नीति आज आउने कसिलो प्रावधान समेट्ने राष्ट्र ब्याङ्कको तयारी। नागरिक विधेयक प्रतिनिधि सभाबाट पारित गर्न प्रस्ताव पेश हुँदै साझा धारणा बनाउन सत्तारूढ दलका शीर्ष नेताबीच परामर्श। युरोपेली देशमा कुल जमिन मध्ये करिब आधा भाग खडेरीको चपेटामा परेको प्रतिवेदन सार्वजनिक। फ्रान्स, स्पेन र पोर्चुगलमा खाद्य सङ्कटको चेतावनी। र साफ अन्डर 20 च्याम्पियनसिपमा भाग लिन नेपाली राष्ट्रिय टोली आज भारत जाँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म केसु। समाचार अब विस्तारमा। कोरोना कालमा दिइएका सहुलियत र छुट कटौती गर्दै नेपाल राष्ट्र ब्याङ्कले चालू आर्थिक वर्षको मौद्रिक नीति आज सार्वजनिक गर्दैछ। मौद्रिक नीति सार्वजनिक गर्नु अघि राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले प्रधानमन्त्री शेरबहादुर देउबा, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्व पौडेल, अर्थ सचिव मधु मरासिनी लगायतलाई हिजो ब्रिफिङ गरिसक्नु भएको छ। कोरोना महामारीका कारण अघिल्ला 2 आर्थिक वर्ष तुलनात्मक रूपमा खुकुलो मौद्रिक नीति ल्याएको केन्द्रीय ब्याङ्कले यो वर्ष भने कसिलो मौद्रिक नीति ल्याउने तयारीमा छ। विदेशी विनिमय सञ्चितमा बढ्दो चाप, उच्च व्यापार घाटा, शोधनान्तर घाटा, ब्याङ्कहरूमा तरलता अभाव, उच्च मूल्य वृद्धि लगायत अर्थतन्त्र सङ्कटोन्मुख रहेका बेला केन्द्रीय ब्याङ्कले नयाँ आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्न लागेको हो। बजेटमा लक्ष्य 8% को आर्थिक वृद्धि प्राप्तिमा सहयोग गर्ने र मूल्य वृद्धि दर 7% भित्रै राख्ने किसिमको मौद्रिक नीति ल्याउनु पर्ने चुनौती राष्ट्र ब्याङ्कलाई छ। मौद्रिक नीति मार्फत राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई प्रदान गर्ने स्थायी तरलता सुविधा प्रवाह प्रक्रियामा केही कडाई गर्ने देखिएको छ। यस्तै ब्याङ्क तथा वित्तीय संस्थाले राष्ट्र ब्याङ्कमा नगदै राख्नुपर्ने अनिवार्य नगद मौजात पनि बढाउने तयारीमा राष्ट्र ब्याङ्क छ। वैध बाटोबाट धेरै रेमिट्यान्स भित्र्याउन राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्था र रेमिट्यान्स कम्पनीलाई विदेशमा शाखा खोल्न पाउने खुकुलो व्यवस्था सहित आवश्यक परे आफै सहजीकरण गर्ने खालको व्यवस्था ल्याउन लागि पनि स्रोतले बताएको छ। रियल एस्टेट, महँगा निजी सवारी साधन खरिद लगायत क्षेत्रमा प्रवाह गर्ने कर्जामा केही कडाई गरी प्राथमिकता प्राप्त र उत्पादनमूलक क्षेत्रमा धेरै कर्जा प्रवाह गर्ने खालको नीतिको तयारी पनि राष्ट्र ब्याङ्कले गरेको छ। सरकारले आज नागरिकता विधेयक संसदबाट पारित गर्ने तयारी गरेको छ। संसद सचिवालयले सार्वजनिक गरेको आजको प्रतिनिधि सभाको बैठकको कार्यसूचीमा गृहमन्त्री बालकृष्ण खाँडले विधेयक पारित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्ने उल्लेख छ। विधेयकमा विभिन्न सांसदले 31वटा संशोधन दर्ता गराएका छन्। सत्तारूढ र विपक्षी दलका सांसदले दर्ता गरेको संशोधन प्रस्तावका केही मुद्दालाई सम्बोधन गरेर विधेयक पारित गर्ने तयारी भएको हो। सरकारले गत असार 24 गते नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक फिर्ता लिएर सोही दिन नयाँ विधेयक दर्ता गराएको थियो। संशोधन प्रस्ताव माथिको छलफल पछि विधेयक निर्णयार्थ पेश गर्ने तयारी छ। प्रतिनिधि सभा बैठक दिउँसो 1 बजे बस्नेछ। संसद बैठक अघि सत्तारूढ दलहरूबीच नागरिक विधेयकबारे छलफल भएको छ। विधेयकमा साझा सहमतिका लागि गठबन्धन दलबीच छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परियारले जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्यसमिति बैठक आज बसिरहेको छ। बैठकमा अध्यक्ष राजेन्द्र लिङदेनको राजनैतिक प्रतिवेदनमाथि छलफल भइरहेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। अध्यक्ष लिङदेनले समानुपातिक सदस्य र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सहितको शासकीय प्रणाली अपनाउनुपर्ने प्रस्ताव प्रतिवेदनमा गर्नुभएको छ। त्यस्तै आगामी निर्वाचनका लागि 15 दिनभित्र विस्तृत कार्ययोजना ल्याउने तयारीबारे समेत बैठकमा छलफल भइरहेको नेताहरूले बताएका छन्। बैठक आजै सक्ने तयारी भएको छ। प्रदेश 1 सरकारले गत आर्थिक वर्षमा लक्ष्यभन्दा 8% बढी राजस्व सङ्कलन गरेको छ। 4 अर्ब 9 करोड 77 लाख रुपियाँको लक्ष्य लिएको प्रदेश सरकारले 4 अर्ब 42 करोड 14 लाख राजस्व सङ्कलन गरेको हो। प्रदेश सरकारले चालू आर्थिक वर्षका लागि ल्याएको बजेटमा आन्तरिक स्रोततर्फ 4 अर्ब 98 करोड 45 लाखको राजस्व सङ्कलनको लक्ष्य लिएको छ। अर्थविद डाक्टर अर्जुन बरालले प्रदेश सरकारको राजस्व वृद्धि हुनु सकारात्मक पक्ष भएको र संहितामाथि प्रश्न उठाउनेहरूलाई जवाब दिएको बताउनुभयो। आत्मनिर्भर प्रदेश बनाउनका लागि राजस्व सङ्कलनको दायरा वृद्धि गर्नुको विकल्प नभएको उहाँको भनाइ छ।
प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको योगदानको स्मरण गरी आज 40औं बीपी स्मृति दिवस मनाइँदैछ। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि संघर्ष गरेका कोइरालाको विक्रम सम्वत 2039 श्रावण 6 गते निधन भएको थियो। कोइरालाको जन्म विक्रम सम्वत 1971 साल भदौ 24 गते भएको थियो। विक्रम सम्वत 2015 को संसदीय निर्वाचनपछि 2016 जेठमा उहाँ पहिलो निर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो। प्रजातान्त्रिक र राजनैतिक क्षेत्रमा मात्रै नभई उहाँले नेपाली साहित्यका क्षेत्रमा पनि महत्वपूर्ण योगदान दिनुभएको थियो। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक कोइरालाका 1.5 दर्जन कृति प्रकाशित छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेली संघमा आबद्ध 27 देशको कुल जमिन मध्ये करिब आधा भाग खडेरीको चपेटामा परेको एक प्रतिवेदनले देखाएको छ। युरोपेली आयोगको संयुक्त अनुसन्धान केन्द्रले सार्वजनिक गरेको एक प्रतिवेदनमा कुल जमिन मध्ये 46% क्षेत्र खडेरीको चपेटामा परेको रिपोर्ट सार्वजनिक भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 11% क्षेत्रलाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको जारी प्रतिवेदनमा उल्लेख गरिएको छ। फ्रान्स, स्पेन, पोर्चुगलमा खाद्य संकटको चेतावनी दिएको छ। यी मुलुकमा चर्को गर्मी र पानीको अभावका कारण उत्पादन घट्ने प्रक्षेपण सहित खाद्य संकटको संकेत गरिएको हो। कृषि उत्पादनमा ह्रास आउने बताइएको छ। केही दिन यतादेखि निरन्तर तापक्रम बढेसँगै युरोपेली मुलुकको जनजीवन प्रभावित भएको छ। श्रीलङ्काका नवनियुक्त राष्ट्रपति रनिल विक्रमासिंघेले कार्यभार ग्रहण गरेको 24 घण्टा नबित्दै श्रीलङ्कामा सरकार विरोधी प्रदर्शन पुनः सुरु भएको छ। प्रदर्शनकारीहरूले राष्ट्रपति भवन परिसरमा प्रदर्शन चर्काएका छन्। राजधानी कोलम्बो स्थित सरकार विरोधी मुख्य प्रदर्शन केन्द्रमा सुरक्षा फौजले छापा मार्नुका साथै ती शिविरका पाल निकाल्न थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विक्रमासिंघेले राष्ट्रपतिको शपथ ग्रहण गरेपछि श्रीलङ्कामा सरकार विरोधी प्रदर्शन फेरि उग्र बन्दै गएको हो। राष्ट्रपति विक्रमासिंघेले प्रदर्शन गर्नेलाई कड़ा कारबाही गर्ने चेतावनी दिनुभएको छ। राष्ट्रपति विक्रमासिंघे जनता सामु लोकप्रिय नेता मानिनुहुन्छ। यसअघि प्रधानमन्त्री रहँदा उहाँमाथि राजीनामाको चर्को दबाव परेको थियो। केही प्रदर्शनकारीहरूले उहाँलाई मौका दिने बताए पनि अधिकांश श्रीलङ्काका नागरिक विक्रमासिंघे राष्ट्रपति भएकोमा सन्तुष्ट देखिएका छैनन्। अब खेल प्रसङ्ग। साफ अन्डर 20 च्याम्पियनसिपमा भाग लिन नेपाली राष्ट्रिय फुटबल टोली आज अपराह्न भारत जाँदैछ। अर्को साताबाट सुरु हुने च्याम्पियनसिपमा नेपालको कप्तानी आयुष घलानले गर्नेछन्। नेपालले च्याम्पियनसिपका लागि 23 सदस्यीय टोलीको घोषणा यसअघि नै गरिसकेको छ। च्याम्पियनसिपमा नेपालसँगै आयोजक भारत, मालदिप्स, श्रीलङ्का र बङ्गलादेशले सहभागिता जनाउनेछन्। नेपालले उद्घाटन खेल आगामी सोमबार मालदिप्स विरुद्ध खेल्नेछ। यस्तै दोस्रो खेल साउन 11 मा श्रीलङ्कासँग खेल्दा नेपालले साउन 15 मा भारतसँग तेस्रो खेल खेल्नेछ। नेपालले अन्तिम खेल साउन 17 मा बङ्गलादेश विरुद्ध खेल्ने तालिका छ। राउन्ड रोबिन लीगका आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि साउन 20 मा प्रतिस्पर्धा गर्नेछन्। लिभरपुलबाट जर्मन क्लब बायर्न म्युनिक पुगेका सेनेगलका फरवार्ड साडियो मानेले अफ्रिकन वर्ष फुटबल खेलाडीको अवार्ड जितेका छन्। अवार्ड जित्ने क्रममा मानेले चेल्सीका गोलरक्षक इडुआर्ड मेन्डी र लिभरपुलका मोहम्मद सलाहलाई पछि पारेका छन्। मानेले दोस्रो पटक सो अवार्ड जित्न सफल भएका हुन्। अफ्रिका कप अफ नेसन्सको फाइनलमा मानेले इजिप्ट विरुद्ध विजयी पेनाल्टी गोल गरेपछि सेनेगलले पहिलो पटक उपाधि जितेको थियो। कोरोना महामारीका कारण 3 वर्षपछि भएको अवार्डमा महिलातर्फ नाइजेरियाकी एसिसात ओसोलाले लगातार दोस्रो वर्ष उत्कृष्ट खेलाडीको अवार्ड जितेकी छिन्। लिभरपुलले जर्मन क्लब आरबी लाइप्जिगलाई मैत्रीपूर्ण खेलमा 5-0 पराजित गरेको छ। रेडबुल एरिनामा गैराती भएको खेलमा लिभरपुलका लागि डार्विन नुनेजले दोस्रो हाफमा 4 गोल गरेका थिए। यस्तै मोहम्मद सलाहले 1 गोल गरे। प्रिमियर लिग सुरु हुनु अघि मैत्रीपूर्ण खेलको यात्रामा रहेको लिभरपुलले यसै साता म्यानचेस्टर सिटी र साल्जबर्गसँग खेल्दैछ। जाँदा जाँदै प्रमुख प्रसङ्ग पुनः एकपटक। चालु आर्थिक वर्षको मौद्रिक नीति आज आउने, कसैले प्रावधान समेट्ने राष्ट्र ब्याङ्कको तयारी। नागरिक विधेयक प्रतिनिधि सभाबाट पारित गर्न प्रस्ताव पेश हुँदै साझा धारणा बनाउन सत्तारूढ दलका शीर्ष नेताबीच परामर्श। युरोपेली देशमा कुल जमिन मध्ये करिब आधा भाग खडेरीको चपेटामा परेको प्रतिवेदन सार्वजनिक। फ्रान्स, स्पेन र पोर्चुगलमा खाद्य संकटको चेतावनी। र साफ अन्डर 20 च्याम्पियनसिपमा भाग लिन नेपाली राष्ट्रिय टोली आज भारत जाँदै।
हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी पूजनी र म के सुविधा हुन्छौ। नमस्कार।